हेलो एभ्रीवन, वेलकम टु माई च्यानल। आज चाहिँ हामीहरू घरमा मोमो बनाउन एउटा ब्रोले गइरहेको छौँ, भेज मोमो। आज चाहिँ हामी भेज मोमो बनाउँदैछौँ। हिजो घर आएको थिएँ, सो आज चाहिँ घरमा आमाहरूले सबैले मोमो खुवाउनु भन्यो है। ब्याकग्राउन्डलाई तपाईँहरूले इग्नोर गर्नुहोस्। मलाई चाहिँ खालि बेल्नु मात्रै लाउँछ यहाँनिर, मभन्दा बेसी एक्सपर्ट छ नि त दुईजना चाहिँ बनाउनु। म जानु त जान्दैछु, नजानेमा चाहिँ आउँदिनँ। अहिले उहाँले बनाएर पनि देखाउनु छ, म पनि बनाएर अहिले देखाउँछु तपाईँहरूलाई। हाम्रोमा चाहिँ सबैजनाले बनाउनु जान्दैछ, किनकि हाम्रो धेरै मोमो खाने गर्छ नि त। हाम्रो मामाले पनि बनाउँछ, दामी बनाउने भएको छ अहिले सबैजना। सानोदेखिको लिएर ठुलोहरूले सबैले बनाउँछ। हेर्नुहोस् चाहिँ आमाले बनाएको हेलो सबै हाल्यो पापाले चाहिँ बनाउनु पर्यो। पहिलातिर त पापाले फ्रेम किन्नु भएको थियो बनाएर नजाँदा चाहिँ, तर अहिले त सबैजना छोरीहरूले बनाउनु जान्छ नि त, त्यही कारणले फ्रेम त कहाँ पुगिपुग्यो। मोमो बनाउने फ्रेम थियो, समोसा बनाउने फ्रेम थियो, त्यतिको फ्रेम थियो नि पापाले किन्नु भएको थियो नजाँदाखेरि चाहिँ। यस्तो बेसी पिठो पनि लाउँदैछ हाम्रो किचन चाहिँ यस्तै छ, अब दामी बनाएर दामी बनाउँछ भनेर चाहिँ मायामीले बोल्नु भएको अब त्यसको कहाँ त भिडियो थुप्रो सर्ट गर्नु पर्यो, जुन चाहिँ राम्रो छ त्यो हाल्नु पर्यो नि त। त्यो त्यही बेसी गर्ने भएको तयार मिलेर गर्नु त पऱ्यो हजुरहरूलाई। हामीले बनाएको मोमो कस्तो लाग्यो भनिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस्। हामी थुलुङहरूले, मुइपा थुलुङहरूले बनाएको यो मोमो यहाँ हेर्नुहोस्, मोमो यति साह्रो दामी प्याटर्नको छ, एकदमै दामी बनाउँछ। हेर्नुहोस् न, बिजी गर्ल ब्लुटुथ धरी किनेछ हेर, यहाँ बिजी हुनुको लागि ब्लुटुथ। यस्तै लामो भने पकाउनु जानुहोस् आउँछ। अहिले त हामीले खाएको भिडियो पनि आउँछ। कस्तो दामी हेर्नुहोस्, कस्तो मिठो देखेँ हेर्नुहोस् न, कस्तो टेस्टी देख्यौँ मम्मी त। सबैजना भेज मोमो इन्जोय गरिरहेको छ। हेर्नुहोस्,